को प्राग द्वितीय अथवा चौथो तहको जुन तपाईँहरूको परीक्षा 8 गते आज 4 गते भइसकेको छ। 8 गतेको परीक्षालाई मध्यनजर गर्दै मैले तपाईँलाई 1 हप्ता विशेष निशुल्क क्लास भनेर जुन सुरु गरेको थिएँ त्यो क्लास हामी लगभग 4 दिन त भइसकेको छ होइन। 4 दिन हामीले मजाले तपाईँहरूको यो क्वेसन कन्सेप्टहरू हामीले विभिन्न टपिकमा डिस्कसन गरिसकेका छौँ र अब आज चाहिँ मैले तपाईँहरूलाई हिजो टाइम एन्ड वर्कको यो क्वेसनसम्म हामीले गरिसकेको हो, यहाँसम्म हामीले हिजो डिस्कसन गरेका छौँ। एरबीको सोध्यो बिर के अरे एरबीको दियो बिरसीको दियो एरासीको दियो, ए को एक्लै सोध्न सक्छ, बी को एक्लै सोध्न सक्छ, एबिसी तिनैजनाको सोध्न सक्छ, यो खालको कन्डिसन हामीले यहाँनिर अगाडि राखेका थियौँ। अब योभन्दा पछाडि चाहिँ मैले तपाईँहरूलाई आज टाइम एन्ड वर्कबाट एउटा दुईवटा तिनवटा लगभग प्रश्न टाइम एन्ड वर्कबाट र त्योभन्दा पछाडि चाहिँ अर्को पर्सेन्टेज र प्रफिट एन्ड लस भन्ने टपिकबाट केही क्वेसनहरू राखेको छु र अब ढिला नगरिकन हामी यो सेसनलाई अगाडि बढाउनतिर लागौँ र यो जुन क्वेसन नम्बर 6 छ टाइम एन्ड वर्कबाट यो क्वेसनलाई हामी सल्भ गर्नतिर लागौँ। प्रश्न तपाईँहरूको अगाडि आइसकेको छ, क्षमता अथवा एफिसियन्सीवाला प्रश्न छ है, एफिसियन्सीवाला प्रश्न छ। यो प्रश्न तपाईँले अब कसरी समाधान गर्ने त भन्ने कुरा हेर्नु होला। प्रश्नले भनेको कुरा सुरुमा बुझ्नु पऱ्यो, यसमा ए बी भन्दा दोब्बर क्षमतावान छ, तेब्बर क्षमतावान छ, चार गुणा क्षमतावान छ, यस्तो तरिकाले प्रश्न सोध्छ। इफिसियन्ट हेर्नुहोस् त, ए इज थ्राइस एज इफिसियन्ट भनेको 3 गुणा बढी क्षमतावान छ हो, यस्तो तरिकाले प्रश्न सोध्छ भने यो प्रश्न कस्तो हो त, यो प्रश्नमा के गर्न सकिन्छ, त्यसको बारेमा हामी अहिले डिस्कसन गर्दैछौँ। सो इफिसियन्सी आयो भने अब तपाईँले टाइम आएको बेला एलसिएम निकाल्नुहुन्थ्यो हिजो अस्तिको प्रब्लममा, र आज त्यस्तो गर्नु पर्दैन, प्रश्न लेख्दै गर्नुहोस्। र हाम्रो फेसबुक लाइभ पनि भइरहेको छ, फेसबुक लाइभमा जोडिनु भएको साथीहरूलाई यदि तपाईँहरू पनि जुम मिटिङमै जोडिएर क्लास लिन चाहनुहुन्छ भने 9811332116 जुम आइडी र हाम्रो पासवर्ड रहेको छ यो 202 हो, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र यो क्लास चाहिँ तपाईँहरूलाई निशुल्क 1 हप्ते क्लास हो र 1 हप्ता निशुल्क क्लास भएको हुनाले यहाँहरूले अझै 1 हप्ता भनेको हामी 4 दिन त आइसकेका छौँ, अब प्रिटेस्टभन्दा अघिल्लो दिन चाहिँ क्लास हुँदैन, त्योभन्दा बाहेक बिहिबारसम्म हामी क्लास गर्छौँ। सो बिहिबारसम्मको क्लासको लागि साथीहरूलाई पनि सहयोग हुन्छ, साथीहरूलाई पनि तपाईँहरूको भनौँ न अब यदि साथीहरूलाई थाहा छैन जानकारी छैन भने सेयर गरेर साथीहरूसम्म पुऱ्याउनुहोस् र साथीहरूले पनि यो क्लासको फाइदा लिन सक्नुहुन्छ। अब चाहिँ प्रश्नको समाधानतिर लागौँ, साथीहरू के रहेछ भनेर हेरौँ। ल अब प्रश्नलाई सल्भ गर्नतिर लागौँ। प्रश्न नम्बर 6, 6 नम्बरको प्रश्नले हामीलाई के भनेको छ त हेरौँ। प्रश्न नम्बर 6ले भनेको कुरा ए बी भन्दा तेब्बर क्षमतावान छ, ए बी भन्दा 3 गुणा क्षमतावान छ भनेर भनेको छ। सो ए र बी दुईजना छ भने अहिले हामी इफिसियन्सी अथवा क्षमताको कुरा गर्दैछौँ है, अब टाइमको कुरा गर्दै छैनौँ, हामी टाइमको कुरा गर्दै छैनौँ भने इफिसियन्सीको कुरा गर्दैछौँ। ए र बी दुईजना छ, ए बी भन्दा तेब्बर क्षमतावान छ भन्यो भने बी 1 क्षमताको भए ए 3 क्षमताको छ भनेर बुझ्नुपर्ने हुन्छ। यो कन्सेप्ट तपाईँहरूले बनाउनु पऱ्यो फर्स्टमा, र यो भइसकेपछि अब हामी यति इफिसियन्सीको कन्सेप्टबाट अगाडि बढ्न सक्छौँ। र अब तपाईँले ध्यान दिनुहोस्, इफिसियन्सी इन्टु टाइम भनेको टोटल वर्क भनेर मैले हिजो थोरै कुरा गरेको छु, र यसलाई फेरि इफिसियन्सी इन्टु टाइमसँग इक्वल गर्न पाइन्छ। यसको मतलब E1 इन्टु T1 इक्वल टु E2 इन्टु T2 गर्न पाइन्छ, अथवा यसलाई सिम्प्लिफाइड फर्ममा लेख्दा कसैको टाइम सोधेको छ भने गिभनवालाको इफिसियन्सी इन्टु टाइम र यो आस्कवालाको इफिसियन्सी इन्टु टाइम, के अरे इफिसियन्सी हामीले राख्नुपर्छ, यो कन्डिसन तपाईँहरूले जान्नु पऱ्यो। मतलब कसको दिएको छ इफिसियन्सी अथवा कसको टाइम दिएको छ त्यसको इफिसियन्सी इन्टु टाइम डिभाइड बाई कसको सोधेको छ त्यसको इफिसियन्सी गर्नु पऱ्यो, त्यो भयो भने टाइम आउँदो रहेछ भने। अब कन्डिसन तपाईँहरूले कसरी बुझ्नुहोस् त यसलाई सिम्प्लिफाइड फर्ममा हेर्दाखेरि, गिभन इफिसियन्सी कसको भन्नुहोस् त, हेर्नुहोस् त दुवै मिली कुनै काम 15 दिनमा गर्न सक्छ, दुवै मिली भनेको ए र बी मिली कुनै काम 15 दिनमा गर्न सक्छन् भने गिभन छ, र सोधेको के छ बी एक्लैले कति दिनमा गर्न सक्ला, बी एक्लैको सोधेको छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ हेर्नुहोस्, ए र बीको कम्बाइन्ड इफिसियन्सी 3+1 इन्टु 15 डिभाइड बाई बीको इफिसियन्सी 1, यो भनेको 3+1 4 इन्टु 15 60 डेज भनेर हामी यसरी
भन्न सक्छौ। सो अहिलेको प्रश्नमा सजिलो कुरा छ, सोधिएको जो हो त्यसको इफिसियन्सीले डिभाइड गर्ने, दिएको जो हो त्यसको इफिसियन्सी इन्टु टाइम गर्ने। हामीले माथिपट्टि यति गरेपछि इफिसियन्सीसँग सम्बन्धित यस्तो दोब्बर तेब्बर यति प्रतिशत बढी यति प्रतिशत कम जस्तो सुकै प्रश्न सोध्यो भने हामी यही तरिकाबाट गर्न सक्छौँ। अर्को तरिकाबाट गर्नुभएको छ भने द्याट्स फाइन, कुनै गलत हुने भन्ने कुरा होइन, तर यो तरिका चाहिँ अलिकति सिम्प्लिफाइड फर्म भएको हुनाले मैले यसरी भने है। अब यसपछि रेसियो एन्ड प्रपर्सन कुन दिन पढ, भोलि गर्छौँ हामी रेसियो एन्ड प्रपर्सन है, रेसियो प्रपर्सन भोलि गर्छौँ। होस्टेलवाला क्वेसन, अब होस्टेलवाला क्वेसन पनि तपाईँले गर्नुपर्छ जस्तो लाग्छ भने त्यो चाहिँ अलि गाह्रो जस्तै हुन्छ होइन, होस्टेलवाला क्वेसन, र त्योबाट गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई कहिलेकाहीँ अलिकति अलिक हार्ड लेभलको क्वेसन जस्तो लाग्छ, त्यो पनि हेरौँला के भने। ट्याङ्कवाला क्वेसन मैले अहिले चाहिँ राखेको छैन, ट्याङ्कवाला क्वेसन पनि खासै गाह्रो होइन, त्यो पनि गरौँला। तपाईँलाई त्यस्तो लागेको खण्डमा त्यो कुराहरू सबै म समेट्ने प्रयास गर्छु। अहिलेलाई चाहिँ हामी जे जे छ त्यही त्यही क्वेसनहरू गरौँ, किनकि नयाँ क्वेसन लेख्न थाल्यो भने अहिले धेरै टाइम खान्छ है। हामी प्रश्नलाई अगाडि बढाइहालौँ, प्रश्न यो इफिसियन्सी रिलेटेड प्रश्न जुन छ, इफिसियन्सी रिलेटेड प्रश्नमा अब तपाईँले यसलाई यदि कन्फ्युज हुनुभएको छ, यो तरिकाले बुझ्नु भएको छैन भने यसलाई के पनि गर्न सकिन्छ भन्दा, अब हेर्नुहोस्, ए प्लस बी इन वान डे, एक दिनमा ए प्लस बीले एक दिनमा कति गर्ने भन्दा, एक दिनमा एले तिन बीले एक गर्ने, चार युनिट काम भयो। ए प्लस बीले कति दिनमा पुरा काम भ्याउने, 15 दिनमा, 15 दिनमा गर्ने काम भनेको यो भनेको 4 × 15 = 60, यो भनेको टोटल हो है, यो भनेको टोटल हो। भनेपछि अब यो बेलामा हामीलाई टाइम सोधेको छ कसको, ए र बीको, सरी हामीलाई यो बेला सोधेको छ यो टोटल वर्क कसले गर्ने भनेर, बी एक्लैले सो काम कति दिनमा गर्न सक्ला भनेको छ। सो बी एक्लैको सोधेको छ भने हामीले बी एक्लै भनेर राख्नु पर्यो, 60 / इफिसियन्सी कसको, बीको राख्नु पर्यो, बीको इफिसियन्सी 1 हुनुपर्छ, यो भनेको 60 डेज, हाम्रो करेक्ट आन्सर आउँछ। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यो इफिसियन्सी रिलेटेड प्रब्लमलाई है। त ट्याङ्कवाला प्रश्न पनि हामी हेर्छौँ, डन्ट वरी, अहिले छुट्यो भने पनि तपाईँलाई अहिले चाहिँ म स्लाइडबाट गर्दा छिटो छिटो हुने हुनाले स्लाइडमा जे जे छ त्यही त्यही कुरालाई अगाडि लान्छु। ट्याङ्कवाला क्वेसन लास्टमा समय बच्यो भने अथवा भोलिको दिनमा म तपाईँलाई फेरि पनि नयाँ थपिदिइहाल्नु होला। त्यस्तो तपाईँलाई लागेको क्वेसन जे जे छ कुनै टाइपमा, मलाई यो टाइप अलिक गाह्रो लागेको छ, जानकारी गराउनुहोस्, म त्यो गराइदिइहाल्छु तपाईँलाई है। ल अर्को प्रश्नमा जान्छौँ साथीहरू, अर्को प्रश्न, ल अर्को एउटा साथीले क्वेसन सोध्नुभयो, एउटा राम्रै क्वेसन सोध्नु भएको छ, म सर भनिदिइहाल्छु है। अर्को साथीले क्वेसन सोध्नु भएको छ, ए इज ट्वाइस एज इफिसियन्ट एज, ट्वाइस एज इफिसियन्ट एज बी, एन्ड बी इज थ्राइस इज एज इफिसियन्ट एज, बी इज थ्राइस एज इफिसियन्ट एज, एज इफिसियन्ट एज सी भनेको बेलामा इफिसियन्सी कसरी राख्ने सर भनेर सोध्नु भएको छ। ल हेर्नुहोस् है, तपाईँको साथीले सोध्नु भएको यस्तो तरिकाले इफिसियन्सी दियो भने इफिसियन्सी राख्न मात्रै कसरी राख्ने भनेर सोध्नु भएको छ, म सर भनिदिइहालेँ ल। यो चाहिँ सेम टाइपको क्वेसन भएको हुनाले, अब हेर्नुहोस्, ए बी भन्दा दोब्बर क्षमतावान छ र बी सी भन्दा टेब्बर क्षमतावान छ। अब यसलाई दुईवटा तरिकाले राख्न मिल्छ, एउटा त तपाईँले पहिला पहिला जे जे गर्नुभएको छ त्यो हिसाबले याद गर्न सक्नुभयो, अर्को भनेको तपाईँले म्याथमेटिकल्ली कसरी मिलाउने। ल हेर्नुहोस् अब एबिसी तिनजना छ, सजिलो म्याथमेटिकल तरिका भनेको एबी भन्दा डबल छ, बी एक भए ए तिन हुनुपर्छ, सरी दुई हुनुपर्छ, ए सरी के भनेको छ, ट्वाइस भनेको छ, दुई हुनु पर्यो। अब यसपछि प्रविन्जी हेर्नुहोस् है, अब ध्यान दिनुपर्ने कुरा भनेको बी कति टाइम्स छ सी भन्दा, 3 टाइम्स छ, बी इज थ्राइस अफ सी, मतलब सी इज 1/3 अफ बी, बी चाहिँ सीको 3 गुणा छ भने सी बीको 1/3 हुनुपर्छ, 1/3 हुनुपर्छ सीको इफिसियन्सी। सो सी भन्दा बी 3 टाइम्स भयो भयो, बी भन्दा ए 2 टाइम्स भयो भयो, यसरी आउँछ भने अब यसलाई सिम्प्लिफाई गर्ने कसरी, यो 3 डिनोमिनेटरमा छ हटाउनुपर्छ, त्यसको लागि मल्टिप्लाई बाई 3, मल्टिप्लाई बाई 3, मल्टिप्लाई बाई 3, दिस इज 6, दिस इज 3, दिस इज 1, यसरी 631 भनेर बनाउनु हो भने यो हामीलाई सजिलो कन्डिसन हुन्छ। डाइरेक्ट 631 लेख्दा पनि हुन्छ, डाइरेक्ट जान्नुभयो भने डाइरेक्ट 136 अथवा 631 तपाईँले बनाउन सक्नुभयो, द्याट्स फाइन, त्यो त बेस्ट भइहाल्यो है डाइरेक्ट भयो भने। तर डाइरेक्ट भएन भने चाहिँ तपाईँले डाइरेक्ट नआएको अवस्थामा चाहिँ के गर्ने त भन्दा, ए बी भन्दा डबल छ, बी एक भए ए दुई, बी सी भन्दा ट्रिपल छ, मतलब यसरी हेर्नुहोस् न, बी इज
थ्री सी भनेको छ, अनि सी भन्यो भने त बी बाई थ्री होइन, ए भनेको होइन, बुझ्नुभयो नि? यही हो, यही हो भने बी वान छ, सी भनेको वान बाई थ्री हुनु पर्यो। सिम्पल कुरा हो, सामान्य भाषालाई हामीले मिलाउन मात्रै पर्छ, अरू गाह्रो कुरा छैन। अथवा होइन सीलाई वान राख्छु भन्नु भने सीलाई वान राख्नु, सीको थ्री टाइम्स बी तिन गुणा भयो, तिन गुणा भयो भने बीको दोब्बर तिनको दोब्बर छ, यो पनि भइरहेछ। जसरी गरे पनि हुन्छ, जसरी गरे पनि राइट तरिकाले राख्नु भएको छ भने ठिक छ, इफिसियन्सी राख्ने बेला चाहिँ अलिकति केयरफुल हुनुपर्छ। अब अगाडि प्रश्नमा जाउँ साथीहरू। प्रश्न नम्बर सात, सात नम्बरको प्रश्नले के भनेको छ त? प्रश्न नम्बर सातलाई एकचोटि हेरौँ। यो सात नम्बरको प्रश्न, यो प्रश्नमा हामीलाई दिएको छ इफिसियन्सी केमा? पर्सेन्टमा। मिलन इज 20% मोर इफिसियन्ट देन मदन। अब यो कुरालाई इङ्ग्लिस नेपालीले अलिकति लाग्ला तपाईँहरूलाई है, 20% बढी क्षमतावान भनेको मिलन मदन भन्दा 20% बढी क्षमतावान छ, त्यति कुरा त हो नि होइन, 20% बढी क्षमतावान छ, क्षमताको कुरा गरिएको छ है, क्षमताको कुरा गरिएको छ। र साथीहरू एउटा मैले तपाईँलाई जानकारी पनि गराइ राख्छु, यदि तपाईँहरूलाई यस्तो टाइम एन्ड वर्कको प्रब्लमहरू छ भने, मैले अरूमा त त्यति धेरै राखेको छैन, टाइम एन्ड वर्कबाट युट्युबमा तपाईँलाई पाँचवटा पार्ट बनाइदिएको छु, पाँचवटा पार्ट छ, पाँचवटै पार्ट तपाईँलाई चाहिँदैन, 1-3-5 हेरे पुग्छ, 1-3-5 चाहिँ हेर्न सक्नुहुन्छ। आइक्यू इन्साइट्स भन्ने च्यानलमा, ईश्वर अधिकारी भन्ने च्यानलमा म्याथ छ, यसमा चाहिँ आइक्यू छ, सो यसबाट तपाईँले हेर्नुभयो भने टाइम एन्ड वर्कको तिनवटा पार्ट चाहिँ हेर्नुभयो भने लगभग लगभग म्याक्सिमम् कन्सेप्ट कभर गर्छ, 2 र 4 चाहिँ अलि हायर लेभल क्वेसनहरू छ, त्यो तपाईँहरूलाई चाहिँदैन है। ल अब अहिलेको प्रश्नतिर अगाडि बढौँ। अब एन्सर 24 कि 25 त कन्डिसन हामीले बुझ्नु पऱ्यो, 24 कि 25 कि अब 36 कि कति हो त भनेर हामीले हेर्नु पऱ्यो। त्यसको लागि मिलन एकजना छ, हेर्नुहोस् मिलन एकजना, मदन अर्को छ, दुईजना छ, अब कसलाई कोसँग कम्पेरिजन गरिरहेछ भन्नुहोस् त? मिलन मदन भन्दा, को भन्दा? मदन भन्दा, ध्यान दिनुहोस्, मदन भन्दा भनेको छ भने मदनलाई 100 राखिदिनुहोस्, मिलन भन्दा भनेको छ भने मिलनलाई 100 राखिदिनुहोस्। अहिले मदन भन्दा बढी क्षमतावान भनेको छ, मदनको क्षमता 100 भए मिलनको क्षमता कति हुन्छ? 120 हुन्छ, यसरी आउनु पर्यो। र यो बेलामा अब मदनको र मिलनको इफिसियन्सीलाई मिलाउँ है, यो त इफिसियन्सी हो नि होइन, यो इफिसियन्सी हो, यो 0-0 काटिदिनुहोस्, 2 ले काटे 5 पटक, 2 ले काटे 6 पटक, इफिसियन्सी आयो, कार्यक्षमताहरू हामीले राख्यौँ, कार्यक्षमताहरू राख्यौँ भने अब के गर्ने त भन्दा, अब हामीलाई अघिकै तरिकामा जानु छ। यदि अब हेर्नुहोस् दिएको कुरा, यदि मदन एक्लैले त्यो काम 30 दिनमा गर्न सक्छ भने मिलन एक्लैले कति दिनमा गर्न सक्छ? अब हेर्नुहोस् त, सोधेको मिलनको टाइम सोधेको छ, दिएको टाइम कसको भन्नुहोस् त, दिएको टाइम कसको? मदनको, मदन एक्लैले कति दिनमा? 30 दिनमा गर्न सक्छ भने मिलनले कति दिनमा गर्न सक्छ? यही सोधेको हो। अब हिसाब गरौँ, मदन भनेको कति? मदन भनेको 5 × 30, मिलन भनेको 6 × 5 = 30, 5 × 5 = 25 दिन भनेर भन्नु पर्यो। धेरै साथीहरूलाई यो खालको प्रश्नमा कन्फ्युजन हुन्छ मलाई थाहा छ, र यो प्रश्नमा कन्फ्युजन अब हटाउनु पऱ्यो, यसको कन्फ्युजन क्लियर गर्नु पऱ्यो। तपाईँहरूलाई माइनस प्लस गरिदिनुहुन्छ कसैले, डेमै जति डेज आउँछ त्यो 30 दिनमै -20% गरिदिनुहुन्छ कसैले, कसैले +20% गरिदिनुहुन्छ, त्यस्तो गर्न पाइँदैन भनेर बुझ्नु पऱ्यो, किनकि टाइम र इफिसियन्सीको कुरा उल्टो हुन्छ कि, रिलेसन उल्टो हुन्छ, टाइम धेरै भए इफिसियन्सी थोरै हुन्छ, टाइम थोरै भए इफिसियन्सी धेरै हुन्छ, अनि त्यो कुरालाई तपाईँले राम्ररी बुझ्नु भएको छ भने यही कन्सेप्ट युज गर्नुपर्छ भनेर अब तपाईँले स्ट्रङ एउटा चाहिँ आफ्नो कन्सेप्ट बनाउनु होला। अँ गौरव, ठिक छ, मैले भनेको त्यही तरिका त्यही नै हो, 120 × x = 30 × 100। भयो साथीहरू, क्लियर हुनुहुन्छ? अब यसमा एउटा अर्को इक्जाम्पल हेर्ने, अर्को इक्जाम्पल हेरौँ एउटा, यसलाई बुझ्नु भएको छ भने इफिसियन्सी राखेको कुरा चाहिँ ध्यान दिनु पऱ्यो तपाईँहरूले है, इफिसियन्सी राखेको कुरा ध्यान दिनु पऱ्यो। ल अर्को इक्जाम्पल हेरौँ,
अर्को एक्जाम्पल के छ, मैले यहाँ थपेँ, क्वेसन यहीँ थपिदिन्छु, क्वेसन लेखेँ केशव श्यामभन्दा 40% कम क्षमतावान छ, कम क्षमतावान र यदि केशव एक्लैले कुनै काम केशव एक्लैले कुनै काम काम 24 दिनमा गर्न सक्छ भने 24 दिनमा गर्न सक्छ भने कमल एक्लैले कति दिनमा गर्न सक्ला, सरी भने दुवै मिली कति दिनमा गर्न सक्ला, दुवै मिली कति दिनमा गर्न सक्ला, ल साथीहरू यो प्रश्न एकचोटि हेर्नुहोस् त कतिको बुझ्नु भएको छ, चेक गरौँ एकचोटि। ल 9 डेज भन्ने एन्सर पाएँ मैले। अब हेर्नुहोस् है त, अब के गर्ने त साथीहरूलाई हेर्नुहोस्, अब तरिका भनेको केशव र श्याम दुईजना छ, केशव र श्याम दुईजना, अब केशव भन्ने मान्छे श्यामभन्दा 40% कम क्षमतावान भनेपछि श्याम 100 क्षमताको भए केशव 60 क्षमताको हुनु पऱ्यो किनकि कम भनेको छ। अब यसलाई सानो नम्बरमा ल्याइदिनुहोस्, 0 र 0 काटिदिनुहोस्, 2ले काटे 3 पटक, 2ले काटे 5 पटक, इफिसियन्सी आयो 2 र 5। यो के आयो? यो आयो इफिसियन्सी, यो इफिसियन्सी आयो, यो इफिसियन्सी आयो भने अब तपाईँले के गर्ने? हामीलाई सोधेको कसको? दुवै मिली भनेर सोधेको छ, दुवै मिली टाइम सोधेको छ भने कसको दिएको छ हेर्नुहोस् त, कसको टाइम दिएको छ? केशव एक्लैको, हेर्नुहोस् है, केशव एक्लैको 24 दिन समय हो भने दुवै मिली भनेको केशव र श्याम मिलेर कति दिन हो? सोधेकोलाई डिभाइडमा राख्ने, दिएकोलाई माथि राख्ने, यो भनेको केशवको इफिसियन्सी 3 × 24 डिभाइड बाई हामीलाई चाहियो दुवैजनाको 3 + 5, यो भनेको 8, 8 × 3 = 24, 3 × 3 = 9 दिन भनेर यसरी हामीले एन्सर गर्न सक्छौँ। यति जान्नुभयो भने त अब इफिसियन्सी रिलेटेड कुनै पनि प्रब्लम तपाईँहरूलाई गाह्रो नहोला जस्तो लाग्छ मलाई। ल भन्नुहोस्, अब यहाँ आउँदाखेरि क्लियर हुनुहुन्छ त? ओके, ठिक छ, बुझ्नुभयो मजाले है। ल यति कुरा चाहिँ तपाईँले ध्यानमा राख्नुहोस्, अब इफिसियन्सी रिलेटेड प्रब्लम अथवा क्षमता यति दोब्बर तेब्बर, यति प्रतिशत बढी यति प्रतिशत कम भन्नेवाला कन्डिसनलाई तपाईँले जान्न सक्नुहुन्छ। मैले भनेको छु यदि तपाईँलाई अलिकति केही कुराहरू अझै बढी चाहिँ जान्न मन छ, अझै बढी सिक्न मन लागेको छ भने टाइम एन्ड वर्क पार्ट 3 तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा है। टाइम एन्ड वर्क पार्ट 3 भनेर मैले राखेको छु, यस्तै सबै कन्सेप्टहरू इफिसियन्सी रिलेटेड कन्सेप्टहरूलाई एउटै भिडियो आधी घन्टा जति लगभग 25 मिनटको भिडियो बनाएर मैले राखिदिएको छु है। र प्रश्न नम्बर 8मा जान्छौँ हामी, 8 नम्बरको प्रश्न हेर्नुहोस्। 8 नम्बरको प्रश्न अलिकति फरक खालको छ र 8 नम्बरको प्रश्नले हामीलाई के भनेको छ त, यो प्रश्नलाई एकचोटि
तपाईँहरूले हेर्नु होला। प्रश्न नम्बर 8, 15 जना कामदारले 25 वटा सल्भिङवाला होइन, तपाईँले आइक्यू इन्साइट भन्ने च्यानलमा खोज्नु पर्यो, टाइम एन्ड वर्क आइक्यू भनेर हेर्नु पर्यो, अथवा तपाईँले आइक्यू इन्साइट भन्ने च्यानलमा हेर्नु पर्यो। तपाईँले फेरि सल्भिङवाला चाहिँ ईश्वर अधिकारी भन्ने च्यानलमा छ, आइक्यू इन्साइट भन्ने अर्को च्यानलमा चाहिँ तपाईँले टाइम एन्ड वर्कको धेरै भ्युज भएको भिडियोहरू मजाले भेट्नुहुन्छ है। ल प्रश्न नम्बर 8, 8 नम्बरको प्रश्न तपाईँले हेर्नुहोस्। 8 नम्बरको प्रश्न कस्तो खालको प्रश्न हो भनेर एकचोटि हेरौँ। 15 जना कामदारले 25 वटा मूर्ति 18 दिनमा बनाउन सक्छन् भने 12 जना कामदारले 40 वटा मूर्ति कति दिनमा बनाउन सक्छन्? हेर्नुहोस् है, 15 जना कामदारले 25 वटा मूर्ति 18 दिनमा बनाउन सक्छन् भने 12 जना कामदारले 40 वटा मूर्ति कति दिनमा बनाउन सक्छन् सोधेको छ। अब यस्तो खाले प्रश्न भनेको चाहिँ के हो त भन्दा, मान्छे यतिजना, समय यति दिन, समय यति घन्टा भन्ने तरिकाले दिने प्रश्न हो। र यस्तो प्रश्नमा अब के गर्न सकिन्छ, कसरी के गर्ने हो, हामीले हेर्नु पर्यो, हामी त्यतातिर अगाडि बढ्नु पर्यो। त्यसको लागि अब 15 जना भनेको नम्बर अफ पिपल हो पी, त्यसै गरी 25 वटा मूर्ति भनेको यो काम हो डब्लु, 25 वटा मूर्ति बनाउनु भनेको 25 वटा काम गर्नु हो, 25 वटा घर बनाउनु भने 25 वटा काम हो, 25 वटा पुल बनाउनु भने 25 वटा काम हो, 25 रोपनि खेत खन्ने भने 25 वटा काम हो, र 18 दिन भनेको चाहिँ यो 18 दिनमा गर्न सक्छ भनेको डेज दिएको हो। र सेकेन्ड कन्डिसनमा फेरि 12 जना कामदार पिपुल दिएको छ, 40 वटा मूर्ति वर्क दिएको छ, कति दिनमा भनेर डेज सोधेको छ भने यो कन्डिसनलाई हामी के गर्छौँ त भन्दा पिएचडी भन्ने कन्सेप्ट युज गर्छौँ। र पिएचडी कन्सेप्टमा पिएचडीलाई डिभाइड बाई डब्लु पनि गरिन्छ, पिएचडी डिभाइड बाई डब्लु गरिन्छ। यो दुईवटा फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसनमा बराबरी हुनुपर्छ। अब हेर्नुहोस् यसमा के दिएको छ, एच दिएको छ त, एच छैन, एच इज मिसिङ। एच मिसिङ छ भने अब तपाईँले पिपुल र डेज राखेर सल्भ गर्न सक्नुहुन्छ। 15 जना कामदार भनेको पिपुल 15 इन्टु एच हामीसँग छैन, डेज कति छ 18 दिन, डिवाइड बाई कतिवटा मूर्ति बनाउने 25 वटा मूर्ति बनाउने इक्वल टु, अर्कोतिर भनेको छ 12 जना कामदारले कति दिनमा थाहा छैन, डिवाइड बाई कतिवटा मूर्ति बनाउने 40 वटा मूर्ति बनाउने भनेर भनेको छ। एच भनेको आवर्स है, एच भनेको आवर्समा टाइम दिएको हुन्छ, आवर्समा घन्टामा समय दिन्छ भने त्यसलाई एच भनेर राख्ने है। ल अब हेर्नुहोस् त, अब के गर्ने, यसलाई डिभाइड गरौँ। यो डी भनेको के हुन्छ, 15 इन्टु 18 बाई 25 पहिल्यै छ, अब यो 40 माथि आएर गुणन हुन्छ, यो 12 तल आउँछ भने अब भाग गरौँ कति आउँछ। ल 5 ले 3 पटक, 5 ले 5 पटक, 5 ले 40 लाई 8 पटक, 3 ले 12 लाई 4 पटक, 4 ले 8 लाई 2 पटक, 18 दुना 36, 36 दिन लाग्छ भनेर यसरी भन्न सकिन्छ। सिम्पल तरिकाले हामी प्रब्लम सल्भ गर्न सक्ने रहेछौँ। यस्तो खालको प्रश्न आयो भने यतिजना कामदारले यति दिनमा काम गर्छन् दैनिक यति घन्टाको दरले भन्ने तरिकाले प्रश्न सोधिन्छ भने सबै प्रश्नलाई हामी यही तरिकाले सल्भ गर्न सक्छौँ। ल अलिअलि कन्फ्युजन केही भयो भने म यसलाई अब फेरि अर्को एउटा प्रश्नबाट क्लियर गर्ने प्रयास गर्छु। यो कन्डिसन चाहिँ तपाईँले ध्यान दिनुहोस् पिएचडी बाई डब्ल्यु। अब अर्को एउटा इक्जाम्पल हेरौँ है त। क्वेसन मैले सोधेँ, एउटा होस्टेलमा रहेका 60 विद्यार्थीलाई 50 दिन पुग्ने खाना छ, 50 दिन पुग्ने खाना छ, खाना भनेको रासन छ, यदि 20 विद्यार्थीले होस्टेल छोड्यो भने, 20 नगरौँ है, ल ठिकै छ, 15, 60, 60 जना छ, ल 15 राखौँ, 15 विद्यार्थीले होस्टेल छोड्यो भने, 15 विद्यार्थीले होस्टेल छोड्यो भने सो खाना कति दिनलाई पुग्छ, छोड्यो भने सो खाना कति दिनलाई पुग्छ।
अघिल्लो वर्ष आरबीपी को एक्जाम में के भएको छ थाहा छ नि तपाईहरुलाई, क्वेशन सबै नेपालीमा आएको थियो नि, पढाउनु त दुईटै मिडियममा पढाइयो, क्वेसन सबै नेपालीमा आएको थियो, याद गर्नु भएको छ होला, राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्जाममा टोटल नेपाली मिडियममा आएर एउटा एकजना साथी चाहिँ मलाई एउटा भाइ हुनुहुन्थ्यो हाम्रो मेरो नजिकैको भाइ, दाइ मूल्य अभिवृद्धि कर भने के हो भन्दै आएको थियो। त्यस्तो चाहिँ हुनु नि तपाईँ होइन। म्याथ मिलाइयो म्याथको त्यो टाइम एन्ड वर्कको एउटा चाहिँ सबैले अलिअलि अलिअलि बिगारेर आएछ, मिलाउनु भयो भने त राम्रो हो, अलिअलि बिगारेका छन् त्यो टाइम एन्ड वर्कको चाहिँ, घटाउन बिर्सेछन् लास्टमा, धेरैजनाले चाहिँ मलाई मेसेज गर्दै हुनुहुन्थ्यो घटाउन बिर्सिएँ सर मैले भन्दा। ल हेर्नुहोस् त अहिलेको प्रश्न के भनेको छ, अहिलेको प्रश्नलाई एक्चुअली हेरौँ। एउटा होस्टेलमा रहेका 60 विद्यार्थीलाई 50 दिन पुग्ने रासन छ, 60 विद्यार्थीलाई 50 दिन पुग्ने रासन छ, अब 15 विद्यार्थीले होस्टेल छोड्यो भने कति दिनलाई पुग्छ भनेर सोधेको छ। ल हेर्नुहोस् यसको अर्थ, विद्यार्थी कतिजना, सुरुमा 60 जना पिपुल, कति दिन पुग्ने, डेज पुग्ने 50, फेरि त्यसपछि 15 जनाले छोड्यो भने कति दिनलाई पुग्ला भनेको छ। अब यो बेलामा पिपुल र डेज दिएको छ, पिपुल र डेज मात्रै राख्नु पऱ्यो, याच पनि राख्नु परेन, डब्लु पनि राख्नु परेन, काम पनि राख्नु, के अरे काम पनि राख्नु परेन, समय घन्टामा दिएको छैन त्यो पनि राख्नु परेन, भनेपछि यति मात्रै राख्नुहोस्। अब के गर्ने त, यस्तो खाले प्रश्न इम्पोर्टेन्ट हुन्छ, यस्तो खाले प्रश्न हामीलाई धेरै सोधिन्छ, इक्जाम पोइन्ट अफ भ्यूले हामीले हेर्ने हो भने यो महत्त्वपूर्ण छ। र अब कसरी गर्ने त भन्दा, 60 जनालाई 50 दिन पुग्ने खाना अब कतिजनाले खानु पर्यो, अब कतिजनाले खानु पर्यो भन्नुहोस् त, 60 जनालाई 50 दिन पुग्ने खाना छ, पिपुल 60, डेज 50, अब कति विद्यार्थी बाँकी छ, 15 विद्यार्थीले होस्टेल छोडे भनेपछि 60 जनामा 15 जनाले होस्टेल छोडे, बाँकी खाना रह्यो कति दिनलाई पुग्छ थाहा छैन, एक्स दिनलाई पुग्छ भनेर एक्सले गुणन गरे पनि भयो। अब एक्सको भ्यालु निकाल्नुहोस्, 60 × 50, यो डिभाइडमा आउँछ, 60 - 15 भनेको 45, यो भनेको एक्स, भनेपछि अब यसलाई बुझौँ एक्सको भ्यालु कति आयो, एक्स इक्वल टु अब 15 × 3 पटक, 15 × 4 पटक, 200/3 भनेर आयो, 200/3 यो भनेको 66 सिङ्गे 2 कतला 3 दिन भनेर भन्न सकिन्छ। यसरी तपाईँहरूले हेर्नुहोला, आरबिबीमा एउटा मात्रै म्याथ मिल्यो भने चान्स हुन्छ कि हुन्न, अब यस्तो हुन्छ एउटा मात्रै म्याथ मिल्यो भने चाहिँ अलिक कम्पिटिसन कडा हुन्छ, त्यो भएपछि तपाईँहरूलाई तपाईँले अरूमा बिट गर्नु पऱ्यो है, गाह्रै हुन्छ कि, म्याथ चाहिँ दुइटा मिलाउनु भयो भने नै हो धेरै राम्रो चान्स चाहिँ, हुँदै नहुने त म भन्दिनँ होइन, अरू खत्रै हुनु पऱ्यो फेरि तपाईँको म्याथ, ल मानौ एउटा म्याथ छोड्नु भयो भने पनि, अरू खत्रै भयो भने कता कता चान्स होला, तर एनआरबीमा चाहिँ तपाईँले अथवा आरबिबीमा एनआरबीमा चाहिँ तपाईँले म्याथ सबै मिलाउनु भयो भने चाहिँ त्यसले चाहिँ राम्रो चान्स बनाउँछ, तर म्याथ मात्रै मिलाएर पनि हुने त होइन, त्यसमा तपाईँको अरू रिटर्न पार्ट कस्तो छ, रिटर्न पार्ट एभरेज छ, म्याथ सबै मिलाउनु भयो भने राम्रो, फेरि रिटर्न पार्ट अलिक पुअर छ भने चाहिँ तपाईँलाई गाह्रो परिहाल्छ है, रिटर्न राम्रो छ भने त भइहाल्छ, रिटर्न ठिक्क ठिक्क छ, एभरेज छ मेरो रिटर्न, अब म्याथ राम्रो गरेँ पुग्छ भन्ने हिसाबले भयो भने चाहिँ फेरि म्याथले तानिहाल्छ तपाईँलाई अगाडि। ल साथीहरू यसमा क्लियर हुनुहुन्छ, अब यसमा क्लियर हुनुभयो, यति भयो भने मैले टाइम एन्ड वर्कलाई क्लोज गरेँ, अहिले धारावाला प्रश्न भन्नुभएको छ, अहिले धारावाला प्रश्न मैले यहाँ राखिनँ, धारावाला प्रश्न मैले बनाएरै राखेको स्लाइडमा छ, त्यो स्लाइडलाई म तपाईँहरूलाई भोलि फेरि एकचोटि रिभिजन गरिदिएर अनि अगाडि राखिदिन्छु। अब लास्ट लाइन बिग्रियो भने के हुन्छ भन्नुभएको छ, लास्ट लाइन बिग्रियो भने त्यति ठुलो फरक त पर्दैन, अलिअलि मार्क्स त काटिहाल्छ, 2-3 मार्क्स त्यही हो, एनआरबीको लास्ट लाइन बिग्रियो मलाई थाहा छ, सबैले बिगार्नु, धेरैले बिगार्नु, म्याक्सिमम् साथीले बिगार्नु भएको छ एनआरबीको होइन, राष्ट्र ब्याङ्कको त्यो पछाडि 3 घटाउनु पर्ने, मैले सिकाएको तरिकाले गरेको हो भने चाहिँ
लगभग सबैले मिलाएको छ। फेरि त्यसरी गर्नेहरूले चाहिँ त्यो बिगार्दैन लास्टमा, किनकि मैले मान्नै त्यही अनुसार मानेर सिकाएको हुन्छु। त्यसरी गर्दा चाहिँ धेरैले मिलाउनु भएको छ। अब तर अब तपाईँहरूले फेरि अर्को लङ मेथडबाट गर्नु भएको छ भने त्यसमा चाहिँ बिगार्नुहुन्छ। 2 आवर्स हो, 5 आवर्स कि कति निकालेको छ नि, त्यस्तो होइन, 2 आवर्स हुन्छ, बाँकी काम नै निकाल्ने हो त्यहाँनिर। एउटा क्वेसन अलिकति अस्पष्ट जस्तो भएको थियो, ठिक छ। ल प्रश्न नम्बर 1, तपाईँको रिटर्न पार्ट पनि अब कस्तो कस्तो हुन्छ भने, रिटर्न पार्ट पनि तपाईँहरू यदि भनौँ न अब रिटर्न पार्टको लागि तयारी गर्ने बेलामा मसँग अब समय मिलाएर म त्यो बेला पनि तपाईँलाई यसरी नै केही दिन क्लास लिन्छु है। हजारजनालाई 1 महिना पुग्ने छ भने 1000 थपिदिए कति दिनलाई पुग्ला भने त्यही त हो नि। 1000 जनालाई 30 दिन पुग्छ भने अब 2000 जनालाई कति दिन पुग्छ भने त हो नि। 1000 जना थप्यो भने 2000 जनालाई एक्स दिन पुग्छ। सुरजजीले सोध्नु भयो प्रश्न, 3टा 0, 3टा 0 काटियो, 2×30 15 पटक 15 दिनलाई पुग्छ है। ल अब हामी कुरा गर्छौँ पर्सेन्टेज भन्ने टपिकको। अब तपाईँहरूसँग कुनै कन्फ्युजन अथवा कन्फ्युजन केही भयो तपाईँहरूलाई भने त्यसको बारेमा म पर्सि बिहिबारको दिन चाहिँ तपाईँहरूसँग छलफल गर्छु। भोलि एक दिन चाहिँ हामी यसलाई अलिअलि कम्प्लिट गरेर अनि रेसियो एन्ड प्रोपोर्सन अलिकति पढ्न बाँकी छ, रेसियो एन्ड प्रोपोर्सनको बारेमा थोरै कुरा गर्छौँ। इन्ट्रेस्ट क्यालकुलेसनको पार्टमा चाहिँ हामी अहिले जान भ्याउला जस्तो लागेन। बिहिबार चाहिँ म तपाईँहरूसँग इक्जामको लागि छलफल गर्छु, शुक्रबार चाहिँ म क्लास लिँदिनँ, किनकि शनिबार तपाईँहरूको इक्जाम छ, शुक्रबार क्लास लिएर तपाईँहरूलाई मात्रै गाह्रो हुन्छ है। त्यो भएको हुनाले एउटा क्वेसन चाहिँ होइन होइन त्यस्तो भएन कहाँ हुन्छ। सुरजजी त्यस्तो हुँदैन है, सुरजजी यही हो, सिधा कन्डिसन छ नि, यति सजिलो कुरा छ होइन। ल अब प्रश्न, हामी पर्सेन्टेज एन्ड प्रोफिट एन्ड लसबाट केही इम्पोर्टेन्ट प्रश्नहरू हामी हेर्छौँ। यसमा बेसिक कुराहरू गरेर मात्रै बस्दिनँ म, सिधै मैले क्वेसनमा ल्याएँ र एक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण प्रश्नहरूमा ल्याएँ। प्रश्न इङ्ग्लिसमा छ, अब तपाईँलाई गाह्रो हुन्छ भने म नेपालीमा लेखिदिन्छु, तर गाह्रो कुरा छैन। के भनेको छ म एकचोटि सर र भनिदिन्छु नेपालीमा, अनि अगाडिको प्रश्नहरूमा म नेपाली थपिदिँदै जाउँला, अहिलेलाई पर्दैन। के भनेको छ प्रश्नले सिम्पल तरिकाले बुझ्नुहोस्, सिम्पल तरिकाले हेर्नुहोस्, गाह्रो भयो भने चाहिँ भन्नुहोला, म नेपालीमा पनि भन्न लेख्दिनँ, रेडी छु। अब प्रश्नलाई हेर्नुहोस्, एउटा कलेजको अथवा एउटा स्कुलको 4% विद्यार्थी फाइनल इक्जामको लागि डिस्क्वालिफाई भयो, उनीहरूलाई फाइनल इक्जाममा बस्न दिइएन, नट क्वालिफाइड भनेर एनक्यू लगायो भन्छ नि, एनक्यू लगाउने भन्छ नि ब्याचलरमा होइन, सो एनक्यू लगाइयो। अब जम्मा डिस्क्वालिफाइड विद्यार्थी 64 जना हो भने टोटल कतिजना रहेछन् त्यो स्कुलमा भनेर सोधेको छ। अब हेर्नुहोस्, टोटल नम्बर अफ स्टुडेन्ट भनेको त हामी जहिले पनि 100 सपोज गर्नु पऱ्यो, 100% हो भनेर मान्नु पऱ्यो, र त्यो 100% विद्यार्थी मध्ये 4% विद्यार्थी चाहिँ डिस्क्वालिफाई भएको हो। सो डिस्क्वालिफाइड पर्सेन्टेज कति हो त भन्दा, डिस्क्वालिफाइड पर्सेन्टेज भनेको 4% हो। डिस्क्वालिफाइडमा नम्बर कति हो त, डिस्क्वालिफाइडमा नम्बर कति हो त, नम्बर भनेको 64 हो। मतलब तपाईँले बुझ्नु पर्यो टोटल नम्बर अफ स्टुडेन्टको 4% भनेको चाहिँ कति हो त, यो भनेको चाहिँ 64 हो भने, अब 1% भनेको कति हुन्छ, यो भनेको 64/4 हुन्छ, यो भनेको 16 आयो। र हामीलाई 1% चाहिएको हो त, होइन, हामीलाई चाहिएको टोटल नम्बर अफ स्टुडेन्ट, त्यो भनेको 100% हो। सो 100% इज इक्वल टु 1600 भनेर यसरी हामी सल्भ गर्न सक्छौँ, र टोटल नम्बर अफ स्टुडेन्ट 1600 हो भनेर भन्न सकिन्छ, एउटा तरिका। अर्को तपाईँहरूले कसरी गर्नुभएको छ, अब टोटल नम्बर अफ स्टुडेन्टलाई एक्स मानेर एक्सको 4% डिस्क्वालिफाइड भएको त्यो भनेको 64 जना हो भनेर यसरी गर्नुभएको छ भने, फेरि पनि एक्सको भ्याल्यु निकाल्न सकिन्छ। यसरी गर्दा पनि पाइयो, यसरी गर्दा पनि पाइयो, त्यो चाहिँ तपाईँले कुन तरिकाले प्र्याक्टिस गर्दै कुन तरिकाले तपाईँहरू कन्फिडेन्ट हुँदै आउनु भएको छ त्यही तरिकाले गर्नुहोस्, त्यसमा कुनै समस्या हुँदैन। क्लियर हुनुहुन्छ होइन त साथीहरू यसमा? ल अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 2, 2 नम्बरको प्रश्न पर्सेन्टेजबाट कस्तो प्रश्न छ भनेर प्रश्न नम्बर 2 हेर्नुहोस्, के भनेको छ त भन्दा, यसलाई सिम्पल तरिकाले हेरौँ के भनेको छ क्वेसन भने, 10% नोक्सानमा, 10% नोक्सानमा एउटा सामान
एउटा सामान रु 1440 मा बेचियो, 1440 मा बेचियो भने सो सामानको क्रय मूल्य कति होला? क्रय मूल्य कति होला? यस्तो प्रश्न सोधेको छ। अब हेर्नुहोस् यो प्रश्नलाई बुझ्नतिर लाग्यो। ल साथीहरू, अब यसलाई ट्राई गरौँ के हुन्छ, यसलाई हामी कसरी समाधान गर्न सक्छौँ। यो पर्सेन्टेजबाट, प्रफिट एन्ड लसबाट भनौँ न, पर्सेन्टेजबाट भन्दा पनि प्रफिट एन्ड लसबाट सोधिएको अर्को प्रश्न। र यो खालको प्रश्न कस्तो प्रश्न हो त भन्ने कुरा अब तपाईँहरूले ध्यान दिएर हेर्नु पऱ्यो। अब हेर्नुहोस् के हुन्छ भनेर है त। अब यो बेलामा हामीले हेर्नु पऱ्यो, 10% घाटा गरेर एउटा सामान 1440मा बेचिन्छ अरे। अब ध्यान दिनुहोस्, 10% घाटा भनेको कति प्रतिशत मूल्य हो भन्दा 100%। हामीले हेरौँ कस्ट प्राइसलाई 100% सपोज गरिसकेपछि यसमा अब 10% घाटा अथवा 10% नोक्सान भनेको कति हो त भन्दाखेरि, यसमा 10% नोक्सान भनेको 1440 दिएको छ। सरी, 10% नोक्सान भनेको अहिलेलाई हामी 90% भनेर राखौँ, र यो 90% मूल्य भनेको चाहिँ के हो त, एसपी भनेको, यो चाहिँ एसपी हो है, एसपी 90% हो, एसटी हामीलाई दिएको छ कति, 1440 रुपियाँ। यो गिभन कन्डिसनहरूलाई तपाईँले बुझ्नु पऱ्यो। हेर्नुहोस् है, गिभन कन्डिसन कसरी बुझ्ने भन्दाखेरि, 10% घाटा अथवा 10% नोक्सान हुँदाखेरिको प्राइस 90% प्राइस हो, त्यो 90% प्राइस भनेको सेलिङ प्राइस र त्यो भनेको 1440 हो। भनेपछि त्यो सामानको मूल्यको 90% मूल्य भनेको 1440 हुन्छ भने 1% भनेको कति हुन्छ, 1440/90, यो भनेको फेरि पनि 16 नै आयो, फेरि 16 आयो। 1% चाहिएको हो त हामीलाई, होइन, हामीलाई कस्ट प्राइस सोधिएको छ। कस्ट प्राइस चाहिएको छ भने कस्ट प्राइस इक्वल टु 100%, यो भयो भने 100% भनेको कति हुनुपर्छ, 16। यहाँ छ 1% भनेको 16, 100% भनेको इन्टु 16, 16 × 100 गरौँ, यो भनेको 1600 हुनुपर्छ। सो हाम्रो करेक्ट आन्सर फेरि पनि कति हुने भयो त, 1600 नै हुने भयो। तपाईँले के चाहिँ गर्न पाउनुहुन्न भन्दाखेरि, यहाँनिर 1440मा बेचियो, 10% घाटा भयो, अब त्यसमा 10% जोडेर 1440 जोडेर एन्सर निकाल्छु भन्न चाहिँ तपाईँहरूले पाउनु भएन। त्यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नु पऱ्यो। अब प्रश्नलाई चेन्ज गरेर यस्तै खालको, अलिकति फरक खालको, अलिकति हायर लेभल अथवा एक स्टेप माथि लगेर प्रश्न नम्बर 3 हामी हेर्छौँ, र 3 नम्बरको प्रश्नले अब कसरी दिएको छ त्यो कुरालाई हेर्नतिर लागौँ। प्रश्न नम्बर 3, अब हेर्नुहोस् यो अर्को एउटा प्रश्न। ल के गरियो रे, 10% नोक्सानमा, 10% नोक्सानमा एउटा रेडियो 1350मा बेचियो भने, 1350मा बेचियो भने 20% नाफा राख्न, 20% नाफा राख्न कतिमा बेच्नु पर्ला? ल हेर्नुहोस्, यसरी सोधेको छ अब प्रश्न। अब यो प्रश्नलाई ध्यान दिनु पऱ्यो साथीहरू, र यसमा म तपाईँहरूलाई अघिल्लो प्रश्नहरूमा पनि मिल्ने, अहिले पनि मिल्ने गरी एउटा तपाईँहरूलाई अर्को है, यसमा अर्को एउटा तपाईँहरूलाई कन्डिसन राखिदिन्छु। त्यो कन्डिसन तपाईँहरूले हेर्नु होला है त। ल अब तपाईँले बुझ्ने कुरा के हो त भन्दाखेरि, सुरुमा हेर्नुहोस्, धेरै साथीहरूले अब एन्सर निकाल्नु भएको छ है, एन्सर आयो, कति आयो होला हेर्नुहोस्, कसैको 1800 आयो, कसैको 1500 आयो, कसैको के आयो होला, अब चेक गरौँ अब के हुन्छ यसमा भनेर तपाईँले हेर्नु पऱ्यो। त्यसको लागि म एउटा तरिका सिकाइदिन्छु। हामीलाई सोधेको भ्याल्यु, सोधेको के हो त भनेर हेर्नुभयो भने, सोधेको भ्याल्यु भनेको दिइएको भ्याल्यु, दिइएको मान इन्टु चाहिएको प्रतिशत, यो तरिका युज गर्यो भने सजिलो हुन्छ, डिभाइड बाई सोधिएको प्रतिशत। हेर्नुहोस् है,
सोधिएको अथवा दिएको प्रतिशत भनौँ, चाहिएको भए दिएको, सरी चाहिएको भए दिएको, सोधिएको होइन दिएको हुनु पर्यो, दिएको प्रतिशत। अब यो भनेको के हो त, डाइरेक्टली गर्ने तरिका है, यो चाहिँ डाइरेक्टली गर्ने तरिका हो। अब के गर्ने, दिएको भ्यालु कति, दिएको भ्यालु भनेको 1350 रुपियाँ हो, हेर्नुहोस् है 1350 रुपियाँ हो। अब इन्टु हामी के गर्छौँ त यो बेलामा, यो कुरालाई तपाईँले ध्यान दिनुहोस्, 1350 भनेको दिएको भ्यालु हो, चाहिएको प्रतिशत भनेको 20% नाफा हुँदाखेरिको प्राइस, गेन 20% हुँदाखेरिको प्राइस भनेको 120% हो, र गिवन चाहिँ कति हो त 10% लस हुँदाखेरिको प्राइस हो, द्याट इज 90% प्राइस। यो कन्डिसन ध्यानमा राख्नुभयो भने अब डाइरेक्ट एन्सर आउँछ, 00 काटियो, 9 यसलाई 15 पटक, 150 × 12 भनेपछि यो 1800 आउने भयो, डाइरेक्टली हाम्रो सेलिङ प्राइस आउँछ। यसरी तपाईँहरूले हरेक प्रश्नलाई सल्भ गर्न सक्नुहुन्छ, यस्तो टाइपको प्रश्नहरू, यतिमा बेचियो अब कस्ट प्राइस कति होला अथवा कतिमा बेच्नु पर्ला, यो सबै प्रश्नहरूलाई तपाईँले यसरी सल्भ गर्न सक्नुहुन्छ। अब अघिल्लो प्रश्नलाई चाहिँ किन यस्तो नगरेको, त्यसमा चाहिँ मिल्छ कि मिल्दैन त, त्यसमा पनि म तपाईँलाई लिएर जान्छु र त्यसमा पनि हामी चेक गर्छौँ मिल्छ कि मिल्दैन। 120 कसरी भयो भन्दा, 120 भनेको 20% नाफा हुँदाखेरिको प्राइस, 10% नोक्सान हुँदाखेरिको प्राइस कति हो, 10% लस भयो भने 100 मा 10 घट्यो, त्यो भनेको 90% भयो, र 20% नाफा भनेको त कस्ट प्राइसमा 20% बढ्ने हो, 20% नाफा भनेको कति हुनु पर्यो त, 20% नाफा भनेको 100 मा 20% थपिनु पर्यो, र यो भनेको 120% हो। यसरी हामीले सल्भ गर्छौँ। अब यो कन्डिसन भयो सर्टकट, अब यसलाई अर्को तरिकाले, अघि गरेको तरिकाले चाहिँ के हुन्छ त भनेर हेर्नुभयो भने चाहिँ, अब हेर्नुहोस्, 10% लसमा बेचियो, 10% लस हुँदाखेरि 1350 रुपियाँ छ भने 90% प्राइस भनेको कति हो, 1350 हो भनेर बुझ्नु पऱ्यो, यो 90% प्राइस हो, र यसमा अब 1% निकाल्यो भने 1350 / 90, 00 काटियो, 15 आउँछ। अब मानौ हामीलाई कस्ट प्राइस सोधेको भए 100% निकाल्थ्यौँ होइन, 100% निकाल्थ्यौँ, तर हामी कस्ट प्राइस निकाल्दै छैनौँ, कस्ट प्राइस निकाल्दै छैनौँ भने हामी सिधै के गर्न सक्छौँ, 20% नाफा हुँदाखेरि कति हुन्छ मूल्य भनेको छ, 20% नाफा भनेको 120% हो, डाइरेक्टली हामी 120% निकाल्न सक्छौँ, यो भनेको 15 × 120 कति आउँछ, 1800 भनेर आउँछ, यसरी सल्भ गर्न सकिन्छ। एसपी निकालेकै हो यो पनि है, सिधै एसपी निकालेको हो, डाइरेक्ट गर्ने तरिका चाहिँ हामी यसरी प्रयोग गर्न सक्छौँ। अब के छ, अब क्लियर हुनुभयो त अलि, अब यो कन्सेप्ट अगाडि किन प्रयोग नगरेको त, मैले अघि जुन तपाईँलाई सर्टकट भनेको छु त्यो कन्सेप्ट अगाडि किन प्रयोग नगरे होला त, मैले गर्न त मिल्थ्यो, एकै ठाउँमा धेरै कुरा नगरौँ भनेर मैले अगाडि राखेको होइन। अब तपाईँहरूलाई अलिकति उत्सुकता छ, ओहो त्यो पनि हेर्न पाए हुन्थ्यो, त्यो पनि जान्न पाए हुन्थ्यो भन्ने छ भने म अगाडिको प्रश्नलाई फेरि एकचोटि देखाइदिन्छु, प्रश्न नम्बर 2 फेरि रिपिट गरेर हेर्नुहोस्। 2 नम्बरको प्रश्नमा पनि सर्टकट ट्रिक कसरी सोध्ने त भन्ने कुरा हामीले हेरौँ। 2 नम्बर प्रश्नलाई, प्रश्न नम्बर 2 हेर्नुहोस्, यो प्रश्न, यसमा एन आर्टिकल इज सोल्ड एट 1440, गिभन भ्यालु 1440 हो, इन्टु हामीलाई चाहिएको कति प्रतिशत कस्ट प्राइस चाहिएको हो, कस्ट प्राइस भनेको 100% हो है, त्यसपछि अब हामीलाई दिएको भनेको के हो, 10% लस हुँदाखेरिको प्राइस हो, 90% प्राइस हो, यो भनेको 00 यसले 16 टाइम्स अनि यो 1600 भनेर यसरी। अघिको प्रश्नमा पनि हामी सर्टकट युज गर्न सक्छौँ, चाहिएकोवाला अथवा सोधिएकोवालाले मल्टिप्लाई गर्ने र डिभाइड गर्दाखेरि चाहिँ यो कुन दिएको छ त्यसले डिभाइड गर्नु पऱ्यो। फर्मुलाबाट पनि गर्न सकिन्छ, तर फर्मुलाबाट यो प्रश्न गर्न गाह्रो हुँदैन, यो प्रश्न गर्दा डबल स्टेप गर्नु पऱ्यो, त्यति फरक, प्रश्न नम्बर 3 सल्भ गर्दा चाहिँ डबल गर्नु पऱ्यो तपाईँले, त्यति कुरा चाहिँ फरक छ। अब यो भयो प्रश्न नम्बर 3, अब लाइभ हेर्ने साथीहरूलाई फेरि पनि जानकारी गराएँ मैले, यो एनआरबी प्रिटेस्टको तपाईँहरूलाई निशुल्क रूपमा क्लास भइरहेको छ, पम्पाज एजुकेसनको सहकार्यमा मैले तपाईँहरूलाई चाहिँ यो एनआरबीको निशुल्क रूपमा तपाईँलाई प्रिटेस्टको म्याथमेटिक्स क्लास गराउँदैछु, यो अरू क्लास चाहिँ होइन भनेर बुझ्नु होला साथीहरू, तर यो लोकसेवातिर पढ्ने साथीहरूलाई आइक्यूमा काम लाग्ने कन्सेप्टहरू नै छ, आइक्यूमा यो कुराहरू तपाईँहरूलाई
चाहिन्छ तपाईँले पनि हेर्न सक्नुहुन्छ है। ल प्रश्न नम्बर चार, चार नम्बरको प्रश्न के छ हेरौँ। चार नम्बरको प्रश्न अलिकति फरक छ योभन्दा अहिले गरेको भन्दा, र प्रश्नले भनेको कुरा हेर्नुहोस् के छ त भनेर। प्रश्न म नेपालीमा लेखिदिन्छु। पेट्रोलको मूल्य 60% बढ्दा पुरानै खर्च कायम गर्न खपतमा कति प्रतिशत कटौती गर्नु पर्ला? यसरी आयो प्रश्न। अब यसरी आएको प्रश्नलाई हामी के गर्न सक्छौँ, कसरी समाधान गर्न सक्छौँ, के हुन्छ यो प्रश्नको समाधान, अब यतातिर लागौँ। प्रश्नले भनेको कुरा पनि बुझ्नतिर लाग्नु पर्यो। पेट्रोलको मूल्य बढ्यो रे अहिलेको अवस्थामा, हेर्नुहोस् है, पेट्रोलको मूल्य बढ्यो कतिले, 60%। र प्रश्नले भनेको छ अब बाई वाट पर्सेन्ट द कन्जम्सन सुड बी रिड्युस्ड टु मेन्टेन द सेम एक्सपेन्डिचर। मतलब अब यसको अर्थ के हो, हेर्नुहोस्, अर्थ के हो भने तपाईँ पेट्रोलको लागि सर्टेन एउटा फिक्स्ड बजेट चलाउनुहुन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँ मानव रा अब नेपाल राष्ट्र ब्याङ्कमा जागिर खानुभयो, नेपाल राष्ट्र ब्याङ्कले तपाईँलाई पेट्रोल हाल्न भनेर मानव दिन त धेरै नै दिन्छ, मानव मासिक 1000 रुपियाँ दियो पेट्रोल खर्च। अब तपाईँले पेट्रोल हाल्नुहुन्छ बाइकमा, र पेट्रोल हाल्दाखेरि अब के बुझ्नु पऱ्यो त हामीले भन्दा, 100 रुपियाँ लिटर पेट्रोल छ भने 1000 रुपियाँको कति लिटर आयो, 10 लिटर आयो। 10 लिटर पेट्रोल हाल्नुहुन्छ, 10 लिटर खर्च गर्नुहुन्छ, मजाले चलाउनुहुन्छ। तर अर्को महिनामा जाँदै गर्दा अथवा अर्को वर्षमा जाँदै गर्दा पेट्रोलको मूल्य 60% माथि गयो, जुन अघिल्लो 2 वर्ष अगाडि बढेको थियो जसरी, त्यसरी नै पेट्रोलको मूल्य मजाले बढेर 60% माथि गयो, अथवा 100 रुपियाँबाट 160 पुग्यो। अब त्यो बेलामा हेर्नुहोस् है, अब त्यो बेलामा हामी पेट्रोलको मूल्य बढेपछि 160 रुपियाँ भएपछि बजेट कति लिएर जान्छौँ, 1000 रुपियाँ नै लिएर जान्छौँ, किनकि खर्च हामी जति पहिला गर्दैछौँ त्यति नै हामीलाई चाहिँ राष्ट्र ब्याङ्कले दिइरहेछ मानौँ। भनेको हामीलाई अफिसले दिने पैसा नै त्यही 1000 रुपियाँ नै हो, त्योभन्दा बढाएकै छैन उनीहरूले। नेपालमा त त्यो बढाउनु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो भने नि कता कताबाट पास गर्नुपर्छ, वर्ष लाग्ला त्यति गर्नलाई। अब त्यो बेलामा तपाईँले 1000 रुपियाँकै पेट्रोल हाल्नुभयो भने पेट्रोल पम्पवालाले तपाईँलाई अगाडि जस्तो 10 लिटर पेट्रोल दिँदैन, त्योभन्दा कम पेट्रोल दिन्छ। कति पर्सेन्ट कम पेट्रोल दिन्छ, र त्यही पेट्रोलले तपाईँले चलाउनु पर्छ, मतलब पहिलाभन्दा कति पर्सेन्ट कम पेट्रोल खर्च गर्नुभयो तपाईँले भनेर सोधेको हो। त्यसको अर्थ कुन तरिकाले हेर्ने त अब हामीले हेरौँ। यसमा म तपाईँलाई सिकाउँछु सिम्पल तरिका, मूल्य एउटा, एउटा मूल्य एउटा बजेट, दुईवटा तरिकाले यसलाई प्र्याक्टिकल्ली बुझौँ। मानौ इक्जाम्पलको लागि मूल्य 100 रुपियाँ प्रति लिटर छ, बजेट पनि हाम्रो 100 रुपियाँ नै छ, यो इक्विलिब्रियम कन्डिसन भयो। यो कन्डिसन भनेको इक्विलिब्रियम कन्डिसन भयो, यसमा हामी ब्यालेन्समा छौँ, इक्विलिब्रियममा छौँ, मूल्य र बजेट म्याच भइरहेछ, हामी मजाले चलिरहेछौँ, सबै खर्च हाम्रो चलिरहेछ। तर भइदियो के त भन्दा, अनायसै प्राइस बढिदियो, मूल्य बढेर 160 पुग्यो 100बाट, किनकि 60% बढ्नु भनेको 160 पुग्नु हो, तर हाम्रो बजेट पुरानै छ, हाम्रो खर्च पुरानै कायम गर्नु छ, बजेट हामीसँग 100 रुपियाँभन्दा छैन, बजेटमा कुनै चेन्ज भएको छैन, मूल्य चाहिँ बढेको बढेछ भने अब तपाईँले 160 रुपियाँको खर्च गर्न नसकेर त्यसलाई 100मा झार्नुहुन्छ। 160लाई 100मा झार्न कति प्रतिशत घटाउनु पर्छ भनेर सोधेको छ। अब घटाउनु पर्ने प्रतिशत भनेको कति त, यो भनेको 160बाट 100 बनाउने, कति घटाउने, 60 घटाउने, कतिबाट घटाउने त, 160बाट घटाउने इन्टु 100 हामीले गर्नुपर्छ। जोबाट घटाउनु पर्ने, सरी, जति घटाउनु पर्ने छ त्यो राख्ने, जोबाट घटाउनु पर्ने हो त्यसलाई तल राख्ने, इन्टु 100 गर्ने, यसो गर्दा 37.5% आउँछ। यो हामीले हेर्न सक्छौँ, 37.5 हाम्रो करेक्ट आन्सर हुन्छ। लगभग धेरै साथीहरूले करेक्ट आन्सर दिनुभएको छ। अब पक्कै पनि यो कुरामा तपाईँहरू क्लियर हुनुहुन्छ होला। अब योभन्दा पछाडि अर्को एउटा प्रब्लम हेर्छौँ। अरू केही प्रब्लमहरू म तपाईँहरूलाई होमवर्कको रूपमा पनि राखिदिन्छु। 7 बजेपछि फेरि म अर्को क्लासको लागि तयार हुनुपर्ने भएको हुनाले आजको सेसनलाई चाहिँ लगभग हामी यहीँबाट क्लोज गर्नतिर नजिक नजिक जान्छौँ अहिलेलाई। ठिक छ, 60/160 × 100 गर्ने भइहाल्यो है। ल साथीहरू, अब म तपाईँहरूलाई केही प्रश्नहरू यहाँनिर चाहिँ इक्जाम
भनौँ न अब पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट केही प्रश्नहरू म तपाईँलाई राखिदिन्छु, ती प्रश्नहरूलाई एकचोटि हेर्नु होला। बढाउनु पर्ने भन्यो भने पनि जति घटेर जति भएको छ त्यतिबाट बढाउने, सेम कन्डिसन हो। मानौँ अहिले तपाईँको यो कन्डिसनमा 40% होइन 20% घट्यो भने भयो, 80 रुपियाँ हुन्थ्यो मूल्य, 80लाई 100 बनाउन कति बढाउनु पर्यो, 20 बढाउनु पर्यो, डिभाइडमा कसलाई राख्ने, जतिबाट बढाउने हो त्यसलाई राख्ने। मतलब सुरुको मानलाई तल राख्नुपर्छ क्या, तपाईँले सुरुको मान भनेको अहिले 80 हुन्थ्यो घटेको भयो। सो यो जहिले पनि कहाँबाट घटाउने अथवा कहाँबाट बढाउने, कोबाट घटाउने अथवा कोबाट बढाउने हो त्यसलाई चाहिँ डिभाइडमा राख्नुपर्छ भनेर कन्सेप्ट बनाउनु पर्ने हुन्छ है साथीहरू। ल अब यसपछि हामी केही प्रश्नहरू अब हेर्छौँ, यी प्रश्नहरू इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छन् र यी प्रश्नहरू चाहिँ तपाईँहरूलाई भोलिको लागि होमवर्क भयो। प्रश्न अगाडि छ, इङ्ग्लिसमै मात्रै छ, भोलि म यो बारेमा फेरि डिस्कस गर्छु, यो प्रश्नहरू फेरि छलफल गर्छु। आजको सेसनबाट चाहिँ अब लगभग मेरो समय अलिकति थोरैभन्दा तपाईँलाई समय दिनै पाएको छैन, लगभग लगभग 45-50 मिनटभन्दा बढी समय लिन पाएको छैन, एकदमै धेरै व्यस्तताले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ। ठिकै छ, तपाईँले जे जति सक्नुहुन्छ गर्नुहोस्। भोलि यसलाई अलिअलि भ्याएर थोरै 2-4 वटा रेसियो एन्ड प्रोपोर्सनका केही कन्सेप्टहरू, केही प्रब्लमहरू हामी रेसियो एन्ड प्रोपोर्सनबाट गर्छौँ र त्यसपछि चाहिँ पर्सि एक दिन चाहिँ तपाईँहरूसँग म क्वेसन एन्सर डिस्कसन सेसन गर्छु। अहिलेको लागि चाहिँ बिदा हुन्छु साथीहरू है। यो प्रश्न हेर्नुहोस् एउटा, र योभन्दा पछाडि अर्को एउटा प्रश्न स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। एउटा यो प्रश्न भयो, प्रश्न नम्बर 5, यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ, स्क्रिनसट लिनुहोला। र योभन्दा पछाडि प्रश्न नम्बर यो 6 नम्बरको प्रश्न, यो दुईवटा प्रश्नलाई तपाईँहरूले हेर्नुहोस् र भोलिको सेसनमा म यो प्रश्नहरूलाई फेरि सुरुमा आएर समाधान गरेर अनि बल्ल योभन्दा पछाडिका प्रश्नहरूतिर अगाडि बढ्छु। अहिलेको लागि चाहिँ साथीहरू म बिदा हुन्छु। यो क्लासलाई तपाईँहरूले युजफुल बनाउनुहोस्, यो क्लासबाट तपाईँहरूले फाइदा लिने प्रयास गर्नुहोस् र भोलिको मलाई लाग्छ अब 8 गतेको इक्जाममा हामी, अब मैले आशा गर्ने अपेक्षा गर्ने भनेको चाहिँ हामीले अहिले डिस्कसन गरेका प्रश्नहरू 8 गतेको इक्जाममा चाहिँ अब कमसेकम पनि आधा प्रश्न अथवा भनौँ 4 वटासम्म प्रश्न चाहिँ हामीले गरेकै प्याटर्नहरूभित्रबाटै आइदियो भने हामीलाई पनि अलिकति होइन सजिलो हुन्छ, म पनि खुसी हुन्छु, तपाईँहरू पनि खुसी हुनुहुन्छ। लेट्स होप, हामीले धेरै भेराइटी गर्न त भ्याएको छैनौँ, सबै कुरा त गर्न भ्याएको छैनौँ, तर जति गरिएको छ त्यो कुराले चाहिँ तपाईँहरूलाई फाइदा पुग्छ भन्ने अपेक्षा राख्दै म चाहिँ अहिलेलाई बिदा हुन्छु साथीहरू। ह्याभ अ गुड नाइट, सी यु अल टुमरो। भोलि फेरि हामी 6 बजे भेट्छौँ र भोलिको सेसन हाम्रो रेगुलर क्लासको रूपमा चाहिँ अन्तिम हुनेछ भने पर्सि चाहिँ डिस्कसन सेसन हुनेछ भनेर बुझ्नु होला। ल अहिलेलाई चाहिँ म बिदा भएँ, गुड नाइट एन्ड सी यु अल।